नमस्कार, म उत्तम लामिछाने यस निजेड नगरपालिकाको शिक्षा युवा तथा खेलकुद शाखाको शिक्षा अधिकृत। निजगढ नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाबाट शैक्षिक सत्र 2077-78 जुन COVID-19 को कारणले गर्दाखेरि जुन किसिमको नियमित पठन पाठन हुन सकेका छैनन्, ती पठन पाठनलाई नियमित गराउने तथा विद्यार्थीका जुन शैक्षिक उपलब्धि छ, शैक्षिक उपलब्धिलाई केही न केही तरिकाले चाहिँ परिपूर्ण गर्नको लागि चाहिँ हाम्रो यस निजे नगरपालिकाद्वारा वैकल्पिक माध्यमबाट अध्ययन गर्ने क्रममा चाहिँ श्रव्य दृश्य सामग्रीबाट चाहिँ विशेषत निजे नगरपालिकाभित्र रहेका सामुदायिक विद्यालयमा अध्ययन गर्ने जति पनि बालबालिका छन् ती बालबालिकासम्म पहुँच पुर्याउनको लागि चाहिँ श्रव्य दृश्य सामग्री उत्पादन गरी प्रसारण गरेका छौँ। हाललाई चाहिँ हामीले विशेषत कक्षा 5, कक्षा 8, कक्षा 10 का 5 अनिवार्य विषयहरू नेपाली, सामाजिक, गणित, विज्ञान र अङ्ग्रेजी विषयका चाहिँ श्रव्य दृश्य सामग्रीहरू। यस कार्यक्रमको मुख्य उद्देश्य भनेको जति पनि विद्यार्थी पहुँचमा पुग्न सकेका छैनन् ती विद्यार्थीहरूलाई नियमित पहुँचमा पुर्याइ हुन सक्ने न्यूनतम शैक्षिक क्षतिलाई चाहिँ न्यूनीकरण गर्नु। यो कार्यक्रम नियमित रूपमा निजगढ नगरपालिकाको युट्युब च्यानल तथा निजगढ नगरपालिकाको फेसबुकबाट नियमित रूपमा प्रसारण हुने कुरो अवगत गराउँदछु। साथै शिक्षक, विद्यार्थी, भाइ बहिनी तथा अभिभावक ज्यूहरूलाई नियमित रूपमा यो कार्यक्रम प्रसारण भइरहँदा यस कार्यक्रममा प्रति तपाईँहरूको सुझाव दिनुहुन अनुरोध गर्दछु। साथै यस कार्यक्रममा नियमित जोडिनको लागि निजगढ नगरपालिकाको तर्फबाट सबै सरकारवालाहरूलाई अनुरोध गर्दछु। कार्यक्रमको मुख्य उद्देश्य भनेको यस निजगढ नगरपालिकाभित्र रहेका जुन विद्यालय पहुँचबाट बाहिर रहेका विद्यार्थी छन् ती विद्यार्थीहरूलाई समेटी पाठ्यक्रम समायोजन ढाँचा 2077 निर्धारित गरेको पाठ्यक्रम समयमै पूर्ण गर्नको लागि तथा न्यूनतम शैक्षिक क्षतिलाई कम गराइ चाहिँ निरन्तर शिक्षामा अभ्यस्त गराउनको लागि चाहिँ यो कार्यक्रम प्रसारण गरिएको छ। यस निजगढ नगरपालिकाभित्र रहनुभएका सामुदायिक विद्यालयका शिक्षक, विद्यार्थी, भाइ बहिनीहरू, यसै गरी अभिभावक ज्यूहरूलाई कृपया यो कार्यक्रमलाई हेरेर यस कार्यक्रमप्रति रहेका सल्लाह सुझाव दिए चाहिँ यो कार्यक्रमलाई परिष्कृत गर्न हामी सुझावको अपेक्षा गर्दै यो कार्यक्रम प्रसारण भइन्जेल यस कार्यक्रमलाई नियमित रूपमा हेरी पृष्ठपोषण प्रदान गर्न सम्बन्धित सबैमा म जानकारी गराउँदछु। धन्यवाद।